नमस्कार, यहाँ सम्पूर्ण स्वागत छ। राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालका युवा अध्यक्ष राजु लामा हुनुहुन्छ। पछिल्लो समय उहाँले विशेष गरी विदेशमा अल्पत्र भएका विभिन्न नेपाली चेली तथा नेपालीहरूलाई उद्धार पनि गरिराख्नु भएको छ। आफैमा समाजसेवी पनि हुनुहुन्छ। तर यति बेला विभिन्न ठाउँमा उद्धार गर्ने क्रममा पनि उहाँहरूमाथि अथवा संस्थामाथि कहिलेकाहीँ विभिन्न गुण्डागर्दी शैलीमा आक्रमण प्रयास सँगसँगै दबावमा राख्ने प्रयास भएपछि उहाँ अहिले केही व्यक्तिहरूलाई आफ्नो सुझाव दिने प्रयासमा हुनुहुन्छ। राजु सर नमस्कार। नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै। यति बेला तपाईँहरूले उद्धार गर्दै गर्दाखेरि फुलमाला लगाउनु पर्नेमा उल्टै तपाईँहरू कहिलेकाहीँ भाग्नुपर्ने अवस्था आएको छ। कारण किन? कारण के भन्दा अब यो मेन पावरहरू चाहिँ अलि कस्तो चाहिँ यिनीहरूले चाहिँ धेरैहरू गुन्डाहरू पानी पिएको हुनाले चाहिँ हामीले जुन उद्धार गरेको क्रममा चाहिँ जुन उनीहरूको मेन पावरको नाम लियो भन्ने हिसाबले चाहिँ उनीहरूले चाहिँ यो भिडियो डिलिट गर्न पर्यो हैन। यो भिडियो डिलिट नगरे चाहिँ अब हामीबाट चाहिँ नराम्रो हुन्छ भने जस्तो धम्काउने जस्तो प्रयास गर्ने र हामीलाई लगायत हाम्रो टिमको चाहिँ हाम्रो मेम्बरहरूलाई हाम्रो सदस्यहरूलाई सचिवज्यूहरूलाई सबैलाई फोन गरेर चाहिँ फोन डिलिट गर्न लगाउने भन्ने हिसाबले चाहिँ फोनले चाहिँ दबाब दिएको विभिन्न मान्छेले विभिन्न ठाउँबाट चाहिँ फोनबाट चाहिँ त्यो डिलिट गराइदिन पर्यो भन्ने कुराहरू चाहिँ हामीलाई चाहिँ आइपुगिरहेको हुन्छ। गल्ती तपाईँबाट भयो कि अथवा संस्थाबाट भयो कि विदेश पठाउने मेन पावरले विदेश पठाइरहेको छ, तपाईँले उहाँको रोजीरोटी खोज्नु? अब गल्ती हाम्रो पनि छैन र संस्थाको पनि छैन। मेन कुरा भनेको मेन पावरले जस्तो यहाँबाट कम्पनीमा भनेर चाहिँ यहाँबाट पठायो यिनीहरूले, जब उता गएपछि कम्पनी नभइकन सप्लाईमा पर्यो। धेरै ठाउँमा त्यो काम गर्ने हिसाबले चाहिँ यो युवाहरूलाई धेरै ठाउँमा चाहिँ घुमाएको अवस्था देखियो। त्यसमा पनि अरू पक्षको झगडा हुँदाखेरि चाहिँ जुन अहिले हामीले उद्धार गरेको पक्षहरूलाई चाहिँ उल्टो उनीहरूलाई चाहिँ आरोप लगाएर उनीहरूलाई चाहिँ कुटपिट गरेर मोबाइल खोजेर राखेर चाहिँ पिटपिट गरेको अवस्था देखिरहेको छ। यहाँ कोहीको टाउकोमा फोकै छ, कोहीको खुट्टामा घाउ छ, कोहीको दाँत भाँचिरहेछ। अनि यस्तो क्लिपमा हामीले जुन उताको हाम्रो यो पीडितहरूले चाहिँ उताको कम्पनीको नाम लिएको भिडियो चाहिँ हामीले चाहिँ हाम्रो पेज मार्फत चाहिँ हामीले त्यो हाल्दाखेरि चाहिँ अलिकति भाइरल जस्तो भएको हुनाले उहाँले चाहिँ फोटो चाहिँ यदि डिलिट गरेन भने नराम्रो हुन्छ भने जस्तो केटाहरू लगाएर फोन गर्ने धम्काउने प्रविधि देखेको हुनाले चाहिँ हामीले चाहिँ के भन्छु भने जुन यो हामीलाई फोन गरेर धम्काउने व्यक्तिलाई के भन्छु, अरूले लगाएको कुरामा मेन पावरको विषयमा लिएर मान्छेलाई धम्काउने फोटो के अरे भिडियो डिलिट गर भने जस्तो प्रयोग गर्दा राम्रो हुँदैन। किनभने हामीले कसैलाई चाहिँ नराम्रो गरेको पनि होइन, हामीले पीडितको न्यायको लागि हामी उभिएको। यदि म यति भन्न चाहन्छु तपाईँहरूले पीडितलाई एउटा न्याय दिन सकेको भए तपाईँहरूलाई पनि राम्रो हो हैन। हामीले त हामी न्यायको पछि नै हो, हामी त पीडितको पछि त न्याय नै दिनुपर्छ, उसलाई क्षतिपूर्ति नै दिनुपर्छ भन्ने माग हो। मलाई चाहिँ अस्ति पनि फोन आयो त्यो गर्नु पर्यो, हामीले सक्दैन। हामीले त हाम्रो भनाइ यति मात्र हो, पीडितको के छ, क्षतिपूर्ति के छ, औषधि उपचार के छ, उसको लगानी के छ र उसले कति पैसा त्यो गर्छ, उसको क्षतिपूर्ति सहित उसलाई दिनु भन्ने कुरामा चाहिँ हामीले उनीहरूसँग पनि कुरा गरेको छ एकचोटि। अब व्यक्तिहरू उद्धार गर्दा तपाईँहरू आफ्नै ज्यान जोखिममा राखेर उद्धार गरिराख्नु भएको छ, तर पनि मेन पावरले बेचिरहेको छ। मेन पावरसँग मिलेर तपाईँहरूले काम गर्दै भइहाल्यो, किन उद्धार गर्नुपर्ने? किन त्यो उद्धार चाहिँ तपाईँहरूले गर्नै पर्छ भन्ने जिम्मेवारी किन लिनुहुन्छ? होइन, अब हामी मेन पावरसँग मिलेर काम गर्ने त हामी हुँदैन। किनभने मेन पावर भनेको अहिले यस्तो भएपछि मेन पावर भनेको पीडितहरूलाई अहिले ठग्ने प्रविधि नै भइरहेको छ, एउटा कुरा त होइन। तर हामीले चाहिँ पीडितको पक्षमा नबोलिकन मेन पावरको पक्षमा लिएर हामी काम गर्न पनि सक्दैन। किन हामी एउटा जस्तो तपाईँ समाजसेवी भन्नु, समाजसेवी भनेको एउटा कसैलाई दुःख पर्छ उसलाई साथ सहयोग सपोर्ट दिनु नै समाजसेवी भन्ने हो नि त होइन। त्यो आधारले हामीले चाहिँ यो दुःख पीडितको पक्षमा बोल्ने नै भएको हुनाले हामी चाहिँ मेन पावरसँग मिलेर चाहिँ हामी काम गर्न सक्दैनौँ र हामी गर्नु पनि गर्दैनौँ। अब मेन पावरले गएर युवाहरूलाई अर्थात् जो अहिले पीडित हुनुहुन्छ, विदेश जानुभएको छ, उहाँहरूलाई घरमा गएर तानेर त ल्याएको होइन, उहाँहरू आफै मेन पावर खोज्दै आउनु भएको। त्यसो हो भनेदेखि मेन पावरको के गल्ती छ? मेन पावरको गल्ती यो हो, उनीहरूले तानेको होइन, त्यो ठिक छ, हामी यो कुरामा हामी पनि एक्सेप्ट गर्छौँ। तर यसमा जुन
एजेन्टहरू हुन्छ कि त्यो एजेन्टहरूले चाहिँ उनीहरूलाई मेन पावरमा भन्ने एउटा र एजेन्टले गर्ने एउटा छ र यहाँबाट उनीहरूले के सोच्छ राम्रो कम्पनी छ राम्रो चाहिँ स्यालेरी आउँछ भन्ने जस्तो कुराहरू ऊ एजेन्टबाट सुनेपछि एजेन्ट मार्फतै जाने हो मेन पावर होइन मेन पावरबाट पनि यही हो कुराहरू चाहिँ अगाडि लुकाइदिन्छ जस कम्पनी भनेर सप्लाईमा हालिदिएपछि त भने जस्तो काम पाएन भने जस्तो स्यालेरी पाएन त्यो अनुसारले चाहिँ अलिकति मेन पावर पनि दोषी नै हो कि पहिला कुरा क्लियर गरेर लान सक्नु पर्यो त्यसो हो भने त जो पीडितहरू हुनुहुन्छ उहाँले त मेन पावरलाई मैले भनेको काम भएन मलाई निकाल्दियो भने त मेन पावरले निकालिदिइहाल्छ अब तपाईँको संस्थासँग आबद्ध हुनुपर्छ होइन होइन अब उनीहरूले भनेको कुराहरू मेन पावरले नसुनिदिएपछि उनीहरू बाध्यताले हाम्रो संस्थामा चाहिँ जोडिन आएको हो र एउटा कुरा के हुन्छ भने उनीहरू यहाँबाट चाहिँ पैसा दिएर गयो र उता गएर पैसा जब मैले स्वयं म पैसा दिएर कुनै देशमा गएछ आफ्नै पैसाले गएको छैन भोलि त म त्यहाँबाट आउनु त मेरो जुन बेला आउनु नै पाएँ नि त म त तर यो कस्तो हुन्छ मेन पावरबाट चाहिँ पैसा लिएर पठायो उता गएपछि त्यो मान्छे यहाँ आफूले पैसा दिएर आफै बेचिरहेछ कि जुन विदेश जाने मान्छे म विदेश गयो भन्छ मेन पावरमा पैसा दियो पैसा खर्च गरेको भन्छ नि यो सबै आफूले पैसा दिएर आफै स्वयं उता आफै बेचिरहेछ कि त्यो कुरा त स्वयंलाई थाहा छ त स्वयंलाई यो कुरा थाहा हुँदैन पीडितलाई थाहा हुँदैन किन थाहा हुँदैन उता गएपछि मात्र बुझ्ने हो खास आउने भनेको मेन पावरमा फ्री टिकट फ्री भिसा भनेर आउने हो उताबाट काम गर्नेहरू मगाउने उताबाट कन्ट्र्याक्ट पेपर आउने हो त्यो अनुसारले उनीहरू डिमान्ड पाएकोले चाहिँ उनीहरू जाने हो तर त्यहाँ चाहिँ कस्तो फ्री टिकट फ्री भिसा हो तर यहाँ हाम्रो जाने जुन हाम्रो पीडितहरू हो उनीहरू कहिले 2 लाख कहिले 1,50,000 कोही 1,40,000 त्यसरी तिरेर गएर तर उता गएपछि आफूले दुःख चाहिँ हामी त फर्किन सक्नु पर्यो नि त यदि हामी स्वयं पैसा हालेर गएको हो भने त हामीले फर्किन सक्नु पर्यो तर त्यहाँ गएपछि त्यहाँको कम्पनीको मान्छेले चाहिँ के भन्छ तिमीलाई हामीले किनेको तिमीहरूले यो अहिले जाने भनेपछि हामीले पठाउन सक्दैन भने जस्तो कुरा गर्छ कि भनेपछि विशेष गरी फ्री भिजामा चाहिँ नजाँदा राम्रो फ्री भिसामा नजाँदा राम्रो हो तर मेन पार्टी फ्री भिसा भन्ने जुन फ्री भिसा फ्री टिकट आएको हुन्छ त्यसको पनि पैसा लिएर चाहिँ उनीहरूलाई उता पठाउने हो उनीहरूसँग डिल गरेर उनीहरूसँग पैसा लिने हो भनेपछि मेन पार्टीले दुईपट्टिको पैसा लिन्छ दुईपट्टिबाट जाने मान्छेको लिन्छ तर जाने मान्छेलाई फ्री भिजा भन्छ तर उता पनि फेरि हामी कामदार पठाउँदैछौँ मान्छे पठाउँदैछौँ भनेर जो विदेशी कम्पनी छ भने लिन्छ पीडित लास्टमा फेरि पीडितै उनीहरूको पैसा फिर्ता पनि हुँदैन उता गएर पीडितले म फर्किन्छु भन्दा तल हामीले किनेको हो भन्ने प्रतिक्रिया कम्पनीको हुन्छ अब यस्तो बखतमा तपाईँले त उद्धार गरिराख्नु भएको छ अझ धेरै भनौँ अहिले पछिल्लो समय दुबई र कुवेतबाट धेरै उद्धार गर्नुभएको छ होइन हजुर दुबईमा पुरुषहरू धेरै पीडित कुवेतमा महिला खास किन यो दुईटा देशमा किन यस्तो भिन्नता हो भिन्नता किनभने कुवेतमा भनेको उनीहरूले चाहिँ अब केटाहरूको लागि चाहिँ ठिकै हुन्छ होइन तर केटीको विषयमा हेर्नु हो भने केटीहरूलाई चाहिँ कुवेतमा चाहिँ मैले जहाँसम्म बुझेँ नेपाल सरकारले पनि उता कुवेतमा त बन्द गरेको तर यहाँ हाम्रो जुन एजेन्टहरूले मेन पावरबाट नगइकन पनि यिनीहरूले बिना श्रम है कुवेत र ओमनमा बिना श्रम स्वीकृति नलिकन नेपाली चेलीहरूलाई चाहिँ हाम्रो एयरपोर्ट नेपाल एयरपोर्टमा छिराएको अवस्था पनि छ है र मेन कुरा भनेको यो मेन एयरपोर्टतिर चाहिँ यो जुन संस्कृति नभएको त्यो चेक जाँच गरेर पठाउनु पर्ने ठाउँमा उनीहरूले गर्न सकिरहेको पनि छैन दुबईको कुरा गरेर दुबईमा नेपाली चेलीहरूलाई भिजिट भिसा भनेर लगिने हो तर त्यहाँ गएपछि के भयो कुवेत ओमन लगायत त्यस्तै पऱ्यो भने इराकतिर पठाइन्छ अब तपाईँहरू अहिले संस्थासँग रहेर जति गोलबद्ध भएर काम गरिराख्नु भएको छ सरकारसँग केही अपेक्षा छ कि संस्था आफै मजबुत भएर न्यायको लागि लड्छ भन्ने अब यसमा हामीले संस्था त अब न्यायको लागि पीडितको न्यायको लागि संस्था त सधैँ नै अब अघि नै शरीर गर्ने भन्ने कुरा मजबुतै भएर गर्ने कुरा हो यसमा पनि सरकारले जो अलिकति ध्यान दिएर गर्यो भने साथ सपोर्ट भयो भने हामीबाट हाम्रो संस्थाबाट अझै पनि बलियो भएर गर्न पायो भने हुन्छ जस्तो भने नि हाम्रो मेन पावरले हामीलाई थप
यो के कारण हामीलाई सरकारले अलिकति राम्रोसित चाहिँ सपोर्ट गरिदिएको भए यो मेन पावर जस्तोले चाहिँ यो कहिले कता जाने कहिले साइबर क्राइम गर्ने रे होइन, जस्तो प्रेस काउन्सिलरमा गएर रिपोर्ट दिने रे, त्यस्तो जस्तो गरेर हाम्रो अब गरेको हरेक पीडितको पक्षमा पीडितले बोलेको पीडितको मनको कुरा खोलेको कुराहरूलाई चाहिँ डिलिट गर्न लगाउने जस्तोहरू कुराहरू भइरहेछ कि। भनेपछि तपाईँले त्यो केही समय अगाडि आएको विवादको भिडियो डिलिट गर्नुभयो? अब डिलिट भन्दा पनि हामीले डिलिट त गरेको छैन भनौँ अहिले त, तर साइबरबाट फोन गर्ने, अब प्रेस काउन्सिलबाट फोन गर्ने भएको हुनाले चाहिँ उहाँले के भन्यो तपाईँले अहिले तपाईँको चाहिँ प्राइभेटमा गरिदिनु भयो भने चाहिँ हाम्रो चाहिँ प्राइभेटमा चाहिँ राखेको छ होइन, परिवार खण्डमा निकाल्ने हो। हाम्रो पीडितले न्याय नपाएन भने हामी फेरि निकाल्ने हो, त्यो पीडितले न्याय पाउनु पर्यो नि। अहिले यो संस्था तपाईँको आबद्ध भएको, तपाईँ एउटा युवा अध्यक्ष पनि भएको हिसाबले मेन पावरसँग तपाईँ डराउनु भयो? होइन, डराएको छैन, डराएको छैन। मेन पावर चाहिँ हामी डराएको होइन कि त्यसमा कुनै कुनै कुराहरूमा हाम्रोमा जुन गोपनीयताको त्रुटिमा चाहिँ अलिकति होला कि भन्ने हिसाबले मात्र हामीले चाहिँ त्यसलाई चाहिँ प्राइभेट गरेको हो। हामी यो मेन पावरसँग डराउने, मेन पावरसँग लुकेर हिँड्ने र हामी मेन पावरसँग झुकेर हिँड्ने पनि छैन पनि, र हामी कहिले पनि यो मेन पावरसँग झुकेर हिँड्ने पनि हिँड्दैनौँ र डराउनु पनि डराउनु। उनीहरूको दबाबमा हामी कहिले पनि पर्छ, तर एउटा नियम कानुनकोले बाँधेको भएर मात्र हामीले अलिकति प्राइभेट गर्नु परेको मात्र हो। मेन पावरले तपाईँहरूलाई कुनै प्रब्लम देखाइहाल्यो भने तपाईँहरू बिग्नुहुन्छ? हामी बिग्ने भए त यो भिडियोको यो विषयमा कुरै निक्लिने थियो नि। हामी यदि बिग्ने नै हो भएको भए होइन, हामीले कसैलाई उधार गर्न 5,000 खर्च गर्छौँ, उसँग मेरो 5,000 मेरो इज्जत फ्याँकेर हामीले उसँग बिग्नु पर्ने जरुरी पनि छैन। हामी कुनै मेन पावरसँग बिकेर हाम्रो नेपाल दाजुभाइलाई झन् पीडामा झन् पीडा थप्न हामी चाहिँ हाम्रो यो मनसाय चाहिँ छैन हाम्रो चाहिँ। भनेपछि राजु लामा सदैव पीडितको पक्षमा हुन्छ, मेन पावरको विपक्षमा हुन्छ? सधैँ म त सधैँ हाम्रो म मात्र होइन, मेरो सम्पूर्ण टिमलाई सबै चाहिँ पीडितकै पक्षमा हुन्छ। हामी मेन पावरको पक्षमा हामी चिन्दैमा कहिले हुने छैन। होइन, राम्रो मेन पावरको विषयमा त हामी त के पनि बोल्दैनौँ, उहाँहरूलाई ठिक छ राम्रो गर्नुपर्छ भन्ने कुराहरू पनि हो होइन, तर सबै मेन पावर त्यो गलत छ भन्ने पनि छैन। होला 100मा एउटा दुइटा बिग्रिनु त्यो नर्मल कुराहरू हो, तर 100मा 1-2 वटा राम्रो हुने र 80-90 वटा नराम्रो हुने भनेको त त्यो त नराम्रो हो नि त। अहिले मेन पावरलाई अर्थात् पीडितलाई, जो पीडितहरू बेचिरहेका छन्, ती संस्थाहरूलाई केही छ तपाईँको भने? अब यो संस्थाहरूलाई बेच्ने त संस्थाले बेच्ने होइन यिनीहरू भने, मेन पावर एउटा संस्था होइन, मेन पावर एउटा संस्था हो। तर अब यिनीहरूले चाहिँ यो चाहिँ अब अलिकति कम गर्नुपर्ने हुन्छ। यिनीहरूले बुझेर चाहिँ यदि तपाईँहरूले पैसा लिएरै पठाउनु छ भने कम्पनीमा पठाउनु होइन, एकदम राम्रो कम्पनी हेरेर। भोलि तपाईँको माथि विवाद आउने कामहरू नगर्नु। काम सबैले गर्न पाउँछ र पैसा सबैले कमाउनै पर्छ भन्ने कुरा हो। तर पैसा कमाउनु छ भने मान्छेलाई कसैले अर्थमा आफ्नै नेपाल दाजुभाइले बेचेर पैसा कमाउनु चाहिँ राम्रो कुरा होइन। एउटा यो पनि त अवसर छ नि दाजुजी, तपाईँहरूलाई मेन पावरले बदनाम गरेपछि तपाईँहरूले नाम कमाउनुहुन्छ, उद्धार गर्नुहुन्छ, त्यसमा तपाईँलाई प्लस पोइन्ट होला नि त। मेन पावर सच्चियो भने तपाईँहरूको के अर्थ समाजमा? अब मेन पावर सच्चै नै भयो भने हाम्रो भनेको विभिन्न किसिमबाट हामीले उद्धार पनि गरिन्छ होइन। अब यो मेन पावरको विषयले चाहिँ हामी यो हाइलाइट आउनुपर्छ र हामीले नाम कमाउँछ भन्ने कुराहरू पनि छैन। हामीले दिनदारी दुखी पीडितहरूलाई हामीले त्यो गरेर पनि हामीले कमाउन सक्ला नि त। भनेपछि मेन पावरले गलत नगरोस्, बरु हामी समाजसेवा नगरौँला, तर नेपाली दाजुभाइले पीडा नपाओस् भन्ने हो। हाम्रो नेपाली दाजुभाइले पीडा पाउनु भनेको हामी स्वयं आफूले दुःख पाउनु हो, हामी आफूले पीडा भोग्नु हो होइन। त्यो भएर चाहिँ हाम्रो यति म मेन पावर दाजुभाइहरूलाई चाहिँ के भन्छु भने तपाईँहरूले काम गर्नु ठिक छ, विदेश पठाउनु त्यो राम्रो कुरा हो, तर कुन कम्पनी चाहिँ कस्तो छ भन्ने कुरा आफूले जज गर्न सक्नु पर्यो। हाम्रो नेपाल दाजुभाइ हो जे जस्तो भने भोलि उहाँले आफ्नो दाइलाई त्यो कम्पनी पठाउँदा आफ्नो दाइले कतिको पीडा भोग्दा र हाम्रो जुन पीडितहरूले भोगेकोमा कति फरक छ? केही फरकै छैन नि होइन। त्यसमा आफूले पनि हाम्रो दाजु त्यहाँ परेको खण्डमा हामीलाई के हुन्छ भन्ने कुरा त्यो कुरा पनि बुझ्नु जरुरी छ उहाँहरूले। ठिक छ, अब संस्था आफैमा एकदमै अडिग भएर बसिरहेको छ, तपाईँ जस्तो एउटा संस्थामा मजबुत भएर खुम्बा भएर लागिराख्नु भएको छ।
यो संस्थाले उद्धार पनि गरिरहेको छ। हामीले विभिन्न भिडियो पनि तपाईँहरूबाट लिइरहेका छौँ जहाँ उद्धार पनि गरिराख्नु भएको छ। पीडितहरू जति हुनुहुन्छ उहाँलाई केही भन्नु छ, अर्थात् तपाईँहरूसँग जोडिने माध्यम के छ, जो उद्धारको लागि अझै पनि पर्खाइमा बस्नु भएको छ, उहाँहरूलाई केही छ भने? अब उद्धारको लागि अब हाम्रो यहाँ नम्बरहरू पनि छँदैछ होइन, हाम्रो अफिसको नम्बर राखिरहेको छ। अब त्यसमा सम्पर्क गरेर चाहिँ अब हामीलाई कन्ट्याक्ट गर्न सकिन्छ। तर हाम्रो पीडित दाजुभाइहरूलाई चाहिँ के भन्छु भने, र विदेश अहिले अब जुन जान्नलाई रेडी भइरहेको दाजुभाइ छ भने हरेक कुरामा सतर्क अपनाउनु होला। तपाईँहरूले पनि सबै कुरा बुझेर मात्रै विदेश जानु होला। यहाँ नेपालमा काम छैन, रोजगारी छैन भन्दैमा विदेशै जानुपर्छ भन्ने हुन्छ। केही न केही नेपालमा गर्न सक्यो भने हरेक कुराहरू हुन्छ। विदेशमा लगानी गरेर जाने पैसाले यहाँ शान्तिमा पछुराएर गर्नु 20-30 हजार त नेपालमा पनि कमाउन सकिन्छ नि होइन र। तर 20-30 हजार कमाउनको लागि खाडी मुलुकमा अर्काको पिटे खाएर अर्काको गाली खाएर जानु नजानु, सकेसम्म चाहिँ आफ्नो देशमा गर्नु सक्छ। चाह्यो भने हाम्रो नेपालीहरू कस्तो, नेपालमा आफ्नो देशमा कमाइ गर्न काम गर्नु धेरै लजाउँछ, तर विदेशमा गऱ्यो भने त धेरै दुःख कष्ट गरेर हरेक कामहरू गर्न लजाउँदैन। हाम्रो नेपाली दाजुभाइहरू चाहिँ त्यस्तो छ। ठिक छ, तपाईँको संस्था र तपाईँको एउटा उद्देश्य सफल होस् र सदैव नेपालीहरूले पीडा भोगेको हामीले खिच्न नपरोस्, हामी यही चाहन्छौँ। समय समाजको लागि धन्यवाद।